सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि चाणक्य नीतिमा के छ नामक दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। र चाणक्यको बारेमा यहाँहरू अवगत नै हुनुहुन्छ। चाणक्यको जुन नीति, चाणक्यको अर्थनीति, चाणक्यको कूटनीतिको सन्दर्भमा हिजोको पहिलो श्रृङ्खलामा पहिलो अध्यायको सन्दर्भमा केही चर्चा गरियो। आज म दोस्रो अध्यायमा रहेका 20वटा श्लोकहरूको नैतिक श्लोकहरूको बारेमा केही चर्चा गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। र यो दोस्रो श्लोकमा विशेष गरेर स्त्रीहरूका स्वाभाविक दोषहरू के हुन् र थोरै तपस्याद्वारा प्राप्त हुने फल के हो, कसको लागि कसका लागि यो लोक नै, यही पृथ्वी लोक नै स्वर्ग हुन्छ, कस्ता साथीहरूलाई छाड्नुपर्छ, मनले चिन्तन गरेको कुरालाई कार्यमा चाहिँ के गर्नुपर्छ, कसका आमा र बुबा चाहिँ शत्रु हुन्, लालन गर्दा र ताडन गर्दा, प्यारो गर्दा र पीडिताका के फल प्राप्त हुन्छन्, के कारणले गर्दा हामीले दिनलाई बाँझो बनाउनु हुँदैन, के न के गरेर जोतेर मलजल गरिरहनु पर्छ, आगो बिना नै शरीरलाई डढाउने कुराहरू के हुन्, अब शङ्कारहित चाहिँ रूपमा नष्ट हुने कुराहरू के हुन्, निश्चय निशङ्क चाहिँ नष्ट हुने कुराहरू के हुन्, अनि ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रहरूको बल, वास्तविक बल चाहिँ के हो, अब वेश्या आदिहरूद्वारा के कुराहरू त्याग गरिन्छन्, कस्तो मान्छे चाहिँ तत्काल नष्ट हुन्छ, अब प्रेम आदि चाहिँ कहाँ चाहिँ शोभित हुन्छ र त्यो शोभा पाउँछ भन्ने सन्दर्भका कुराहरू यो दोस्रो अध्यायमा मुख्यतः चर्चा गरिएका छन्। र दोस्रो अध्यायमा रहेका 20वटा श्लोकहरूमध्ये पहिलो श्लोकमा यो स्त्रीका स्वाभाविक दोषहरूको बारेमा चर्चा गरिएको छ। अनिर्तम साहसम माया मूर्खत्तम अतिलोभिता असौचत्तम निर्दयत्तम स्त्रीणाम दोषा स्वभावजा। अनिर्तम भनेको चाहिँ झुटो बोल्नु, केही न केही रूपमा अलिकति केही न केही ढाँट्नुपर्ने परिस्थिति महिलाहरूलाई पर्छ पुरुषका तुलनामा। त्यसकारणले गर्दा ढाँट्नुपर्ने परिस्थिति पनि महिलाहरूको एउटा दोष हो। साहसम भनेको चाहिँ साहस गर्नु, उत्ताउलो हुनु, हैन, यो बढी आँटिलो म नै आँट्न सक्छु भनेर चाहिँ अलिकति त्यो उत्ताउलोपना देखाउनु, अनि अलिकति कपटी व्यवहार गर्नु, मायावी हुनु, पुरुषका तुलनामा अलिकति छलकपट गर्न बाध्य हुनु, अनि मूर्खता, पुरुषका तुलनामा अलिकति बढी मूर्खता व्यवहार गर्नु, अनि अतिलोभिता भनेको पुरुषका तुलनामा अलिकति बढ्ता चाहिँ लोभ गर्ने बानी महिलामा रहनु, अशौचत्वम भनेको चाहिँ अलिकति अपवित्रता चाहिँ रहनु, पवित्रताको चाहिँ सम्भावना अलिक कम रहनु, र निर्दयत्वम भनेको चाहिँ अब निर्दयी हुनु, कठोर हुनु, निष्ठुर हुनु पनि महिलाका स्वाभाविक दोषहरू हुन् भनेका छन् चाणक्यले। यद्यपि यिनमा कतिपय कुराहरू निर्दय भनेको पुरुषका तुलनामा महिलाहरू निर्दय चाहिँ अलिक कमै हुन्छन्, महिलाका तुलना पुरुष नै अलि निर्दयी हुन्छन्। र यो के कति सन्दर्भमा चाणक्यले भने उल्लेख गरे वा यो चाणक्यले कहाँबाट यो स्रोत लिएर चाहिँ यसरी यहाँनिर स्त्रीका स्वाभाविक दोषहरू भनेर यहाँनिर सम्पादन गरेर राखे, यो अध्ययन अनुसन्धान गर्न बाँकी नै छ। तैपनि स्त्रीका यी दोषहरूलाई यहाँनिर चाहिँ चाणक्यले उल्लेख गरेका छन्। भोज्यम भोजन शक्तिश्च रतिशक्तिर वराङ्गना विभवे दान शक्तिश्च नाल्पस्य तपसा फलम। थोरै तपस्याले गर्दा यी फल प्राप्त हुँदैनन्। भोज्यम भोजन शक्तिश्च खान योग्य वस्तु भोजन गर्न सक्नु, जुन खान योग्य वस्तु छ त्यसलाई चाहिँ खान सक्नु। रतिशक्तिर वराङ्गना, अब
रतिशक्ति वराङ्गना भनेको चाहिँ रतिशक्ति भनेको चाहिँ जुन प्रेम गर्ने रति क्रीडा गर्न सक्ने जुन शक्ति हो। वराङ्गना सुन्दर स्त्री प्राप्त गर्न सक्नु, विभवे दान शक्ति विभवे भनेको ऐश्वर्य प्राप्त गर्नु, धन सम्पत्ति प्राप्त गर्नु, अनि दान शक्ति भनेको दान दिन सक्ने शक्ति आफूसँग हुनु। यी चाहिँ शक्तिहरू थोरै तपस्याले प्राप्त हुन सक्दैनन्। अर्थात् यसको लागि धेरै ठुलो तपस्या गर्नुपर्छ भन्ने अर्थ। खान योग्य वस्तु खान सक्नु, जेसुकै खान सक्ने परिस्थिति हाम्रो शरीरले दिन सक्दैन। नहुँदा शरीरले खान सक्ने अवस्था हुँदा खान पाइँदैन, जुन बेला खान पाउने शरीर अवस्था हुन्छ त्यो बेला शरीरले खान दिँदैन, शरीर कमजोर भइसकेको हुन्छ। त्यस कारणले गर्दा खान योग्य वस्तु भोजन गर्न सक्ने सामर्थ्य पनि त्यो ठुलो तपस्याले प्राप्त हुने होइन। अनि रति क्रीडा गर्न सक्ने, प्रेम गर्न सक्ने सामर्थ्य पनि जोसुकैसँग हुँदैन। अनि सुन्दर स्त्री प्राप्त गर्ने शक्ति पनि त्यो पनि पूर्वजन्मको फल हो, त्यो सबैले प्राप्त गर्न सक्दैन। अनि ऐश्वर्य धन सम्पत्ति प्राप्त गर्नु पनि मान्छेले सानो तपस्याले हुँदैन, यो पूर्वजन्मकै फल हो र यही जन्ममा पनि धेरै तपस्या गरेर यो आर्जन हुन्छ। अनि दान गर्न सक्ने, धेरै धन सम्पत्ति भएर पनि मान्छे अत्यन्त कङ्गाल भइरहेका हुन्छन्, अत्यन्त चाहिँ छुचा हुन्छन्, तर त्यो दान गर्न सक्ने शक्ति पनि सानो तिनो तपस्याले चाहिँ मान्छेलाई प्राप्त हुँदैन। अब स्वर्ग चाहिँ कसको लागि? यही लोक चाहिँ स्वर्ग छ त। स्वर्ग भनेको वास्तविक रूपमा हामीले देखेका छैनौँ, वैकुण्ठ देखेका छैनौँ, परलोक चाहिँ थाहा छैन, कोही गएर फर्केर आएको छैन। तर यही लोकमा हामीले कसरी यसलाई स्वर्ग बनाउन सकिन्छ त भन्ने सन्दर्भमा यो तेस्रो श्लोकमा केही कुराहरू उल्लेख गरेका छन्। यस्य पुत्रो वशीभूतो भार्या छन्दानुगामिनी विभवे यस्य सन्तुष्ट तस्य स्वर्गम यही भई। जसको चाहिँ छोरा सन्ततिहरू आफ्नो चाहिँ आज्ञाकारी छन्, आफूले भनेको आज्ञालाई उनीहरूले मान्दै अस्वीकार गर्दैनन्। भार्या छन्दानुगामिनी, श्रीमती चाहिँ आफ्नो आज्ञा अनुसार के गरौँ कसो गरौँ भनेर चाहिँ श्रीमती चाहिँ आफ्नो आज्ञा अनुसार चाहिँ चल्छन्, आज्ञा लिएर चल्छन्। विभवे यस्य सन्तुष्ट, जसले जति धन सम्पत्ति कमाएको छ मान्छे त्यसैमा जो सन्तुष्ट छ। धन सम्पत्तिले त कहिले पनि मान्छे सन्तुष्ट हुँदैन, तर जे जति धन सम्पत्ति प्राप्त गरेको छ त्यसैमा मान्छे सन्तुष्ट हुन सक्यो भने यी तीन कुराले मान्छेलाई यही लोकमा चाहिँ स्वर्ग लोकको अनुभूति गराउँछ, वैकुण्ठ जानै पर्दैन। छोराछोरी असन्तुष्ट, छोराछोरीको आचरण चाहिँ राम्रो भयो, श्रीमतीको आचरण राम्रो भयो, धन सम्पत्ति कमाएर पनि मान्छे असन्तुष्ट भयो भने मान्छे सास फेरेर पनि मरे समान हुन्छ। उसको लागि स्वर्ग त के यही लोक पनि चाहिँ नरक समान हुन्छ। त्यस कारणले यी तीनटा कुरामा सबैभन्दा बढी चाहिँ मान्छे सन्तुष्ट हुन सक्नुपर्छ। आफ्ना सन्ततिप्रति, आफ्नै श्रीमतीप्रति वा श्रीमानप्रति र आफूले कमाएको धन सम्पत्तिप्रति जो मान्छे सन्तुष्ट हुन सक्यो त्यो चाहिँ अत्यन्त यसले त्यो व्यक्तिले, त्यस्तो परिवारले वैकुण्ठ लोकमा बसेको अनुभूति गर्दछ। पुत्रास्ते ये पितुर्भक्ता सपिता यस्तु पोषकः तन्मित्रम यत्र विश्वास साभार्या यत्र निर्वृत्ति। अब छोरो चाहिँ कस्तो हो त? पुत्रास्ते ये पितुर्भक्ता, छोराहरू भनेका त्यस्ता हुन् जो पितु भनेको चाहिँ बाउको चाहिँ भक्तहरू छन्, बाउको आज्ञा मान्छन्। जस्तोसुकै अवस्थामा नि बाउलाई चाहिँ बाउको सेवा गर्छन्। बाउको चाहिँ बाउले आज्ञा नदिए पनि बाउले यो भन्न खोज्नुभएको होला, यो परिस्थितिमा बुवाको यो सेवा गर्नुपर्छ, यो आज्ञा पालना गर्नुपर्छ भन्ने उनीहरूले त्यो सोचेर अगाडि बढ्न सक्छन्। सपिता यस्तो पोषक, त्यही चाहिँ बाउ हो जसले चाहिँ सन्ततिहरूको चाहिँ पालन पोषण गर्छ वास्तविक रूपमा। तन्मित्रम यत्र विश्वास, त्यो वास्तविक रूपमा साथी हो जसमा जे कुरामा पनि विश्वास गर्न सकिन्छ, जस्तो सुकै गोप्य कुरा पनि खोल्न सकिन्छ। साभार्या यत्र निर्वृत्ति, ती श्रीमती हुन्, ती गृहिणी हुन्, ती धर्मपत्नी हुन् जहाँ चाहिँ यत्र निर्वृत्ति भनेको जहाँ चाहिँ सुखको अनुभूति हुन्छ। जस्तो सुकै दुःखमा पनि श्रीमतीले दिन सक्ने, श्रीमतीको अनुहार,
श्रीमतीको व्यवहार यदि राम्रो भयो भने वास्तविक रूपमा चाहिँ मान्छेले सुख प्राप्त गर्न सक्छ। अब कस्तो साथीलाई छाडिदिने त? साथी त विभिन्न प्रकारका हुन्छन्। मुखमा राम राम बगलीमा छुरा। परोक्षे कार्य अन्तारम प्रत्यक्षे प्रेवादिनम वर्जय तादृशम मित्रम विषकुम्बम पयो मुखम। परोक्षे कार्य अन्तारम पछाडि चाहिँ आफूभन्दा पछाडि, आँखाभन्दा पछाडि अप्रत्यक्ष रूपमा चाहिँ आफ्नो काम विनाश गर्ने। प्रत्यक्ष प्रियवादिनम भनेको अगाडि चाहिँ एकदम चिल्लो घस्ने, एकदम प्रिय बोल्ने, जुन मुखममा राम राम बगलीमा छुरा भन्ने जुन उखान आयो, यही चाहिँ श्लोकका आधारमा चाहिँ यो त्यो बनेको हो। वर्जय तादृशम मित्रम विषकुम्बम पयो मुखम। त्यस्ता साथीहरूलाई छाडिदिनुपर्छ, किनकि त्यस्ता साथीहरू कस्ता हुन् त भने विषकुम्बम पयो मुखम। अब एउटा चाहिँ घैँटामा पुरै विषले भरिएको छ, तर घैँटाको माथि चाहिँ छतमा चाहिँ त्यसको चाहिँ मुखमा के गरिएको छ? दुध राखिएको छ। ओहो यो त दुध रहेछ भनेर खान थाल्यो। अब त्यो खनाउँदा सबै विष हुन्छ र त्यो चाहिँ त्यसको चाहिँ त्यस्ता मित्रहरू हुनुभन्दा नहुनु जाति। बरु शत्रुसँग त मान्छे सचेत भइन्छ। त्यस्ता दुई जिब्रे र दोहोरो प्रवृत्तिका, दैचिरे प्रवृत्तिका मित्रहरूले धेरै अवस्थामा धोका दिन्छन्। परोक्षे कार्यहन्तारम प्रत्यक्षे प्रेवादिनम वर्जय तादृशम मित्रम विषकुम्बम पयो मुखम। मुखमा राम राम बगलीमा छोरा, त्यस्ता मित्रहरूलाई छाडिदिनुपर्छ। नविश्वसेद कुमित्रे च मित्रे चापि नविश्वसेद कदाचित कुपितम मित्रम सर्वगुह्यम प्रकाशय। अब हामीले कस्तो ठाउँमा कुन व्यक्तिलाई, आमालाई, बुबालाई, छोराछोरीलाई, श्रीमतीलाई, लोग्नेलाई कस्ता कस्ता कुराहरू चाहिँ हामीले भन्नुपर्छ भनेर अड्कलेर चाहिँ भन्नुपर्छ। सबै कुराहरू हामीले जे चाहिँ थाहा पायो, जे चाहिँ मन लाग्यो, सबै कुराहरू चाहिँ व्यक्त गर्नु हुँदैन। हामी विश्वास गर्छौँ, व्यक्त गरिहाल्छौँ। यहाँ मित्रका सन्दर्भ मात्रै आएको छ। नविश्वसित कुमित्रे छ। नराम्रो कुमित्र भनेको चाहिँ, कुमित्र भनेको मित्र त छ तर चाहिँ आचरण चाहिँ नराम्रो गर्छ। परोक्ष कार्य अन्तारण खालको चाहिँ मित्र। त्यस्ता अमित्रलाई, त्यस्ता कुमित्रलाई विश्वास गर्नु हुँदैन र मित्रमा पनि राम्रो असल साथी हो भन्नेलाई पनि विश्वास गर्नु हुँदैन। किनकि कदाचित कुपितम मित्रम सर्वम गुह्यम प्रकाशय। अब कहिले काहीँ साथी पनि चाहिँ रिसाउँछ, रिसाइदिन्छ। रिसाइदियो भने सम्पूर्ण गुह्य कुरा खोलिदिन्छ। त्यस कारणले गर्दा सबै आफ्नै मनलाई त राम्रोसँग बुझ्न सकिँदैन। हाम्रै मन त दो मन हुन्छ, दुईटा मन हुन्छ हामीभित्रै। कहिले यो गर भन्छ, कहिले यो नगर भन्छ आफ्नै मनले। भनेदेखि अरूको विश्वास हामीले कसरी गर्ने? त्यस हुनाले हामीले सम्पूर्ण कुराहरू जे थाहा पायो, जस्तो गर्यो, गोप्य कुराहरू चाहिँ धेरैभन्दा धेरै कुराहरू हामीले चाहिँ अड्कलेर कसलाई भन्दा यो चाहिँ प्रभावकारी हुन्छ, गोप्य रहन्छ भन्ने कुरा आधार गरेर चाहिँ हामीले गुह्य कुराहरू खोल्नुपर्छ। मनसा चिन्तितम कार्यम वाचा नैव प्रकाशयेद मन्त्रवद रक्षेद गोडम कार्य चापि निर्दय। भोक्ने कुकुरले टोक्दैन। हामीले सम्पूर्ण यो गर्छौँ, ऊ गर्छु, यसो गर्छु, उसो गर्छु भनेर हामीले नारा चाहिँ एकदम फलाक्छौँ। अझ राजनीतिमा त यो धेरै हुन्छ। तर वास्तविक रूपमा जसले चाहिँ यो सफलता प्राप्त गर्छ त्यस्तो व्यक्तिले चाहिँ भोक्दैन। भोक्ने कुकुरले टोक्दैन, अर्थात् नभोक्ने कुकुरले टोक्छ। भित्रभित्रै चाहिँ त्यो मनले चिन्तन गरेको कुरा वचनले प्रकाशित गर्नु हुँदैन। र मन्त्रवत रक्षेत गोडम भनेको मन्त्र जस्तै त्यसलाई चाहिँ गोप्य राखेर कार्य चापि निर्जयित भनेको कार्य रूपमा त्यसलाई परिणत गरेर देखाउनुपर्छ। म यसो गर्छु, उसो गर्छु भनेर कार्य योजनाहरू सम्पूर्ण सुनाउँदै हिँडियो भने त्यसलाई विघ्न बाधा आइपर्ने, त्यसलाई चाहिँ असफल बनाउने मान्छेहरू समाजमा धेरै हुन्छन्। त्यस कारणले त्यस्तो कुराहरूलाई गोप्य राखेर मनसा मनले चिन्तन गरेको कुरा वचनले प्रकाश गर्नु हुँदैन। मन्त्र जस्तै चाहिँ गोप्य राखेर त्यो कुरालाई कार्य रूपमा परिणत गरेर मात्रै चाहिँ त्यसलाई चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने यो चाहिँ चाणक्यको आशय हो। त्यस कारणले यस्ता हामी चाहिँ धेरै हाम्रो व्यवहार चाहिँ मा हामी असन्तुष्ट हुने, असफल हुने कारण त्यही नै हो। हामी पहिले फलाक्छौँ, म यसो गर्छु, उसो गर्न लाएँ भनेर। त्यसले गर्दा के छ, विघ्न बाधाहरू धेरै आइपर्छन्। त्यस कारणले गर्दा यसमा पनि हामीहरू सचेत हुन आवश्यक छ।
कष्टम च खलु मूर्खत्वम कष्टम च खलो यौवनम कष्टात् कष्टतरम चैव परगिह निवासनम। मूर्ख हुनु पनि अत्यन्त कष्ट हो। कष्टम च खलो यौवनम भनेको यौवन प्राप्त हुनु, युवा अवस्था प्राप्त पनि अत्यन्त कठिन हो। त्यो के गरौँ कसो गरौँ बनाइदिन्छ, मान्छेलाई एकदम विचलित बनाइन्छ यौवन अवस्था। अनि त्यसमा त्यो भन्दा पनि अझ कष्ट, कष्टात् कष्टतरम चैव परगिह निवासनम। अब अत्यन्त कष्ट भन्दा पनि अझ ठुलो कष्ट के हो, अर्काको घरमा गएर बस्नु, पाहुना भएर बस्नु, कतिखेर खान दिन्छ, कतिखेर के गर्छ भनेर चाहिँ कुरिरहनु पर्छ। उनीहरूको चाहिँ कता के छ, कस्तोको सुविधा के छ, सबै कुराहरू गर्दा पराधीन हुनुपर्छ। त्यसमाले कष्टात् कष्टतरम चैव परगिह निवासनम। शैले शैले नमाणिक्यम मौक्तिकम न गजे गजे साधवो नहि सर्वत्र चन्दनम नबने भने। सबै पर्वतहरूमा चाहिँ मणि पाइँदैन, चन्दनम नबने बने सबै वनहरूमा चाहिँ चन्दन पाइँदैन। जुन श्रीखण्ड चन्दन हो, रक्त चन्दनहरू हुन्, ती सबै वनहरूमा पाइँदैन। साधव नै सर्वत्र, साधु सज्जनहरू सबै ठाउँमा प्राप्त हुँदैन। साधव नै सर्वत्र चन्दनम मौक्तिकम नगजे गजे। अब मोती पनि सम्पूर्ण चाहिँ यो हात्तीहरूमा मोती प्राप्त हुँदैन। शैले शैले नमाणिक्यम मौक्तिकम नगजे गजे साधव नै सर्वत्र चन्दनम नबने भने। त्यसमाले हामीले हरेक कुराहरूमा ख्याल गरेर कुन परिस्थितिमा हामीले चाहिँ कुन परिस्थितिमा हामीले सफलता प्राप्त गर्छौँ, सफलता प्राप्त गर्ने मुहुर्त के हो, सबै कुरोहरूमा त्यो जुन पाइँदैन, योग्यता हुँदैन, शिष्यलाई दिन सक्ने योग्यता, र सबै चेलाहरूबाट गुरुहरू पनि सन्तुष्ट हुन सक्दैनन्। त्यसमाले 100मा 2-4 जना मात्रै चाहिँ शिष्यहरू, 2-4 जना 100औं गुरुहरू मात्रै, 2-4 जना गुरुहरू मात्रै उत्कृष्ट हुन सक्नुभयो भने मान्छेको जीवन सफलतातिर उन्मुख हुन सक्छ। त्यो चिन्न सक्नु पर्यो। पुत्राश्च विविधैशीले नियोज्या सप्तम्बुदे नीतिज्ञा शील सम्पन्ना भवन्ति कुल पूजिता। बुद्धिमान व्यक्तिले पुत्रहरूलाई चाहिँ आफ्ना सुशीलतामा सुनिधितर्फ लगाउनुपर्छ। र यदि शीलवान पुत्रहरू भए भने भवन्ति कुल पूजिता, नीतिज्ञा शील सम्पन्ना भवन्ति कुल पूजिता। यदि नीतिज्ञ र शीलले पूजित भए भने तिनीहरू चाहिँ शीलले युक्त भए भने तिनीहरू के हुन्छन्, कुलकै सम्पन्न हुन्छन्, कुलको चाहिँ उद्धार गर्न सक्छन्। अब कस्ता शत्रु, कस्ता चाहिँ आमा र बुवा चाहिँ शत्रु हुन्। माता शत्रु पिता, माता रिपु पिता शत्रु बालो याभ्याम न पाठित नशोभते सभा मध्ये हंस मध्ये पकोयता। ती आमा र बुबा चाहिँ शत्रु हुन् जसले छोरा छोरीलाई चाहिँ पढाउँदैन। माता रिपु पिता शत्रु, आमा पनि शत्रु हुन् र बुबा पनि शत्रु हुन्। बालो याभ्याम न पाठित, जुन चाहिँ छोरा छोरीलाई चाहिँ पढाउँदैन। अहिलेको चाहिँ सन्दर्भमा कुन चाहिँ आमा बुवाले छोराछोरीलाई नपढाउलान्, जो होलान् तल्लो सुकुम्बासी स्तरका, तल्लो स्तरका चाहिँ हुँदा खानेहरूका अवस्थामा भएकाले नपढाउलान्। तर चाहिँ जे जस्तो अवस्थामा पनि उनीहरूले चाहिँ आफूले दुःख पाएर पनि पढाइरहेका छन्। नशोभते सभा मध्ये हंस मध्ये पकोयथा। यदि पढाएरन् अपठित भए भने जसरी चाहिँ हाँसको बथानमा बकुल्लो जसरी चाहिँ शोभा दिन सक्दैन, त्यस्तै नपढेको व्यक्तिको पनि शोभा हुन सक्दैन। अहिलेको सन्दर्भमा धेरैले पढ्न हिँडेका छन्, तर पढेर के पढ्ने भन्ने नै थाहा छैन। पढ्दा पढ्दै हाम्रो चाहिँ के छ, नैतिक चाहिँ आचरण नै घुम्दै गएको छ। त्यस कारणले गर्दा वास्तविक रूपमा नैतिक शिक्षा के हो, हामीले कुन स्कुलमा कस्तो पढाउँदैछौँ, के पढ्दैछन् हाम्रा बच्चा बच्चीले, पढ्ने भनेको स्कुल मात्रै होइन, घर परिवार पनि हो। घर परिवारबाट के सिक्दैछन् भन्ने बारेमा हामीले ख्याल गरेनौँ भने वास्तविक रूपमा हामी आमा बुबाहरू छोराछोरीको लागि, सन्ततिको लागि शत्रु समानै हुनेछौँ। लालनाथ बहवो दोषा ताडनाथ बहवो गणा तस्मात् पुत्रम च शिष्यम च ताडयेत् न तुलालयेत्। अब अत्यन्त प्यारो गर्नाले के छ, अत्यन्त दोषहरू आउँछन्, धेरै दोषहरू हुन्छन्, धेरै चाहिँ पुलपुल्याउँदा दोषहरू धेरै आउँछ। ताडनाथ बहवो गणा, पिट्ने भनेको होइन, यहाँ चाहिँ ताडन भनेको चाहिँ हप्की तप्की गर्ने, अलिकति डर देखाउने, अलिकति सचेत गराउने,
त्यो गर्दा के हुन्छन् आफ्नो सन्ततिहरूमा चेलाचेलीहरूमा के हुन्छन् धेरै गुणहरू विकसित हुँदै जान्छ। तस्मात् पुत्रम च शिष्यं च, त्यस कारणले गर्दा छोरा छोरी र चेलाचेलीहरूलाई ताडयेत नतु लालयेत भनेको चाहिँ हप्की गर्नुपर्छ, तर लालयेत भनेको चाहिँ धेरै स्नेह गर्नु हुँदैन। तर अहिले बालमैत्री शिक्षाका नाममा धेरै विकृतिहरू आइरहेका छन् र यसलाई पनि यो चाणक्यको यो नैतिक शिक्षाका आधारमा केही न केही सोच्नुपर्ने आवश्यकता छ। श्लोकेन वा तदर्देन तदर्धार्धार क्षरेण च अवध्यम दिवसम कुर्यात् दानाध्ययन कर्मभि। हामीले एक श्लोक एउटा अक्षर होस्, एउटा श्लोक होस्, वा त्यसको एउटा श्लोकको आधा श्लोक होस्, वा त्यसको चाहिँ एउटा अक्षर होस्, एउटा शब्द होस्, त्यो भए तापनि त्यसरी भएर पनि हामीले चाहिँ के गर्नुपर्छ, त्यसरी दैनिक रूपमा ज्ञान आर्जन गर्नुपर्छ। त्यसरी चाहिँ एक एक चाहिँ शब्द, एक एक अक्षर, एक एक श्लोक, आधा श्लोक भएर त्यसरी भए पनि हामीले चाहिँ दिनलाई अवध्यम भनेको चाहिँ बाँझो बनाउनु हुँदैन। केही न केही गरेर हामीले के गर्नुपर्छ, दानद्वारा र अध्ययनद्वारा केही न केही अरूलाई दिएर र केही न केही चाहिँ आफूले ग्रहण गरेर सिकेर वा सिकाएर यो दिनलाई चाहिँ हाम्रो दैनिक चाहिँ दिनलाई बाँझो बनाउनु हुँदैन, मलजल गर्नुपर्छ भन्ने यसको आशय। कान्ता वियोग स्वजनापमान ऋणस्य शेष कुनिर्पस्य सेवा दरिद्रभावो विषमा सभा च विनाग्नि नैते प्रदहन्ति कायम। अब कान्ता वियोग भनेको श्रीमतीको चाहिँ एकदम बिछोड हुनु, अनि स्वजनापमान भनेको चाहिँ आफ्ना आफन्तीहरूद्वारा चाहिँ तिरस्कृत हुनु। दाजुभाइहरूद्वारा स्वजनापमान जतिको ठुलो कुरो केही पनि भएन। अनि ऋणस्य शेष भनेको चाहिँ ऋणको चाहिँ शेष रहनु भनेको ऋण रहिरहनु, ऋण पुरा तिर्न नसक्नु। अनि कुनिर्पस्य सेवा भनेको चाहिँ अब कुराजा, नराम्रा राजा, दुष्ट राजाको चाहिँ सेवा गर्नु, अर्थात् दुष्ट राजनेताहरूको चाहिँ पछि लाग्नु, कार्यकर्ता भएर भोटर भएर दुष्ट चाहिँ राजनीति गर्ने व्यक्तित्वको पछि लाग्नुपर्ने बाध्यता। अनि दरिद्र भाव दरिद्र भनेको चाहिँ अत्यन्त दरिद्र हुनु, दरिद्रता एकदम कंगाल हुनुपर्ने अवस्था। दरिद्र भाव विषमा सभा छ, अब मूर्खहरूको सभा, अब भनेको चाहिँ मूर्खहरूको चाहिँ सभा समारोहमा उपस्थित हुनुपर्ने बाध्यता। यी चाहिँ कुराहरूले चाहिँ मान्छेलाई डराउन अग्नि चाहिँ आगो चाहिँ चाहिँदैन, यी कुराहरूले स्वतः डराउँछ। नदी तीरे चये वृक्षा परगेहि सुकामिनी मन्त्रहीना राजान शीघ्रम नश्यन्त संशयम। यी तीनवटा कुराहरू कस्ता कुराहरू छन् जो शीघ्र भनेको तत्काल नष्ट हुन्छन्। भनेको अर्थ नदी तीरे चये वृक्षा, जो नदीको किनारमा रहेका रुखहरू हुन्छन् ती पनि नष्ट हुन्छन्। परगेहि सुकामिनी, अर्काका घरमा गइराख्ने, कुराकानी गर्ने, अर्काकै घरमा गएर दिन बिताउने, अर्काकै घरमा चाहिँ आसक्ति भइराख्ने, आफ्नो घर परिवारको ख्याल नगर्ने, त्यस्ता स्त्रीहरू, दुष्ट स्त्रीहरूले गर्दा पनि के हुन्छ, त्यस चाहिँ तिनीहरू पनि नष्ट हुन्छ। अनि मन्त्रहीनाश्च राजान भनेको चाहिँ मन्त्रीहीना भनेको चाहिँ मन्त्री जसले राम्रोसँग सरसल्लाह दिने भन्नेको नाम नै मन्त्री हो। भनेको सरसल्लाह दिन नसक्ने, सल्लाहकार बिनाका जुन राजाहरू हुन्छन्, राजनेताहरू हुन्छन्, तिनीहरू पनि के हुन्छन्, शीघ्रम नश्यन्त संशयम भनेको चाहिँ तिनीहरू पनि छिटै नष्ट हुन्छ। यसमा कुनै पनि संशय छैन, नाश यो चाहिँ निशङ्क छ। अब चारवटा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यी चारवटाको चाहिँ वास्तविक बल के हो त भन्ने सन्दर्भमा पनि यो दोस्रो अध्यायको 16औं श्लोकमा व्यक्त भएको छ। बलम विद्या च विप्राणाम राज्ञाम सैन्य बलम तथा बलम वित्तम च वैश्यानाम शूद्राणाम शिल्पकारिता। बलम विद्या च विप्राणाम, विप्र भनेको ब्राह्मणहरूको चाहिँ बलम भनेको बल के हो, विद्या हो। राज्ञम सैन्य बलम तथा, राज्य भनेको चाहिँ क्षेत्रीहरूको चाहिँ सैन्य बल भनेको युद्ध आदि गर्नु, प्रजाहरूको पालन गर्नु, र चाहिँ युद्ध सैन्य बल सेना भर्तीहरूमा, सैनिकहरूमा, प्रहरीहरूमा रहेर सेवा गर्नु सैन्य बल हो। अनि बलम वित्तम च वैश्यानाम, वैश्यहरूको चाहिँ बल के हो,
धन सम्पत्ति कमाउनु यो बल हो। शूद्राणाम शिल्पकारिता। अब शूद्रहरूको चाहिँ के हो बल? शिल्पकारिता भनेको चाहिँ कालीगढ अत्यन्त दक्षता कलाकारिता चाहिँ यो शूद्रहरूको चाहिँ बल हो। हामीले त्यो कुरामा बल गर्नुपर्छ। तर अहिले के छ, अहिलेको सन्दर्भमा हेर्ने हो भने हरेक चाहिँ जातिले वर्णले हरेक कुरामा चाहिँ बल गरिएको छ। त्यसै कारणले गर्दा राष्ट्र परिवार समाज विश्व नै के छ, यो असफलतातिर उन्मुख हुँदै गएको छ। बौद्धिक स्तरको बल गर्नको लागि विप्रहरू अगाडि सर्नुपर्छ र सैन्य बलको लागि र यो राजनीतिको लागि राजनीति गर्ने, प्रजाहरूको पालन गर्ने, युद्ध सेनाहरूमा, प्रहरीमा, सशस्त्रहरूमा यिनमा चाहिँ भर्ती हुने, राष्ट्र सेवा गर्ने, यो चाहिँ काम के क्षेत्रीको हो। र धन कमाउने नाममा अहिले सम्पूर्ण ब्राह्मण क्षेत्रीय वैश्य क्षेत्र सबै बितिसकेका छन् युवाहरू धनकै लागि। तर धन कमाउने भनेको वैश्यहरूको मूल चाहिँ धर्म हो। हामी सबै वैश्य हुँदैछौँ अहिले, धनको नाममा देश छाड्दैछौँ। शूद्राणाम शिल्पकारिता, यो कलाकारको कुरा त अब धेरै चाहिँ पछि परिराखेको छ। यी कुराहरूमा हामीले चाहिँ बल गर्नुपर्छ भन्ने आशय यहाँ छ। निर्धनम पुरुषम वेश्या प्रजा भग्नम निरपम तेजे खगापि वीत फलम वृक्षम भोक्ता चाभ्या दतो गृहम। निर्धनम पुरुषम वेश्या, वेश्याले चाहिँ धन नभएका गरिब चाहिँ पुरुषहरूलाई छाडिदिन्छन्। प्रजा भग्नम निरपम तेजेत, अब पराजित भएका राजालाई जनताहरूले छाडिदिन्छ, अर्थात् पराजित भएका नेताहरूलाई, राजनेताहरूलाई जनताहरूले छाडिदिन्छ, पाखा लगाइदिन्छ। जो कर्ममा चाहिँ च्युत भए त्यस्ता राजनेताहरूलाई जनताले भोट दिँदा पराजित गरिदिन्छ। खगावित फलम वृक्षम, अब फलै नलागेको चाहिँ रुखलाई पक्षीहरूले छाडिदिन्छ। ए फल लाग्यो भने त्यो फलमा चाहिँ चराहरू आएर बस्छन्, खान्छन्, जीवन निर्वाह गर्छन्। त्यस्तो फल नलागेको वृक्षलाई पक्षीहरूले छाडिदिन्छ। भोक्ता चाभ्यागत गृह, र भोजन गरिसकेपछि पाहुनाहरूले पनि घर छाडिदिन्छ। यो चाहिँ नैतिकता कुरा। गृहीत्वा दक्षिणम विप्राप्त जन्ति यजमानकम प्राप्त विद्या गुरुम शिष्यः दग्धारण्यम मृगास्तथा। त्यस्तै गरेर अरू कसले चाहिँ छाड्छन् त? गृहीत्वा दक्षिणम विप्रा, दक्षिणा पाएपछि ब्राह्मणले चाहिँ छाडिदिन्छन् यजमानलाई। त्यजन्ति यजमानकम प्राप्त विद्या गुरुम शिष्य, शिष्यले चाहिँ विद्या प्राप्त गरेपछि गुरुलाई छाडिदिन्छ। लौरो त खोलो तर्ने लौरो बिर्सने भइरहेको छ। तर बारम्बार सम्झिरहनुपर्छ गुरुलाई। यदि सम्झना छाडियो भने विद्या पनि बिर्सँदै गइन्छ। दग्धारण्यम मृगास्तथा, अब त्यसरी डढेलो लागेको चाहिँ वनलाई मृगहरूले पनि छाडिदिन्छ। यी कुराहरूलाई कसरी छाडिदिन्छन् भन्ने कुराहरू ख्याल गरेर चाहिँ अगाडि बढियो भने वास्तविक रूपमा हामी दुखी पनि हुनु पर्दैन। दुराचारी दुरादृष्टि दुरावासी चतुर्जन यन्मैत्री क्रियते पुंसाम शतुशीघ्रम विनश्यति। कस्तो मान्छे चाहिँ तत्काल नष्ट हुन्छ त? धेरै दिन उसलाई नष्ट हुन कुर्नै पर्दैन त। दुराचारी भनेको जसको आचरण के छ? दुराचार छ। दृष्टि पनि के छ? दुरादृष्टि भनेको चाहिँ दृष्टि पनि के छ? खराब छ। दुरावासी भनेको चाहिँ जसको बसउठ पनि बस्ने ठाउँ पनि के छ? अत्यन्त चाहिँ नराम्रो ठाउँमा बसिरहेको छ। र जो दुर्जन छ, यन्मैत्री क्रियते पुंसाम, यस्ता व्यक्तिहरूसँग जसले चाहिँ मित्रता बढाउँछ, सङ्गत बढाउँछ, त्यस्ता व्यक्तिहरू पनि तत्काल नष्ट हुन्छ। र अब दोस्रो अध्यायको अन्तिम श्लोक 20औं श्लोक, जसमा शोभा चाहिँ कहाँनिर प्राप्त हुन्छ त? कस्तो ठाउँमा के चाहिँ फिट हुन्छ त? समाने शोभते प्रीति राज्ञी सेवा च शोभते वाणिज्यम व्यवहारेषु स्त्री दिव्या शोभते गृहे। स्त्री दिव्या शोभते गृहे। समाने शोभते प्रीति,
अब प्रेम गर्ने भनिन्छ हाम्रो चाहिँ के छ, उच्च निम्न भयो, उमेरको भयो, जाति पनि भिन्न भिन्न भयो, इन्टरकास्ट विवाह गर्ने भन्छौँ, इन्टरकास्ट चाहिँ प्रेम हुन्छ। तर यसले गर्दा हामीलाई के छ, भोलि चाहिँ हामीलाई दुर्घटनामा ल्याउँछ। समान हुनु पर्यो, उमेर मिल्दो हुनु पर्यो, जात मिल्दो हुनु पर्यो, अनि हाम्रो हैसियत मिल्ने हुनु पर्यो, खानदान मिल्ने हुनु पर्यो, र भाषा मिल्ने हुनु पर्यो, हरेक कुराहरू मिल्ने भयो भने प्रीति भनेको चाहिँ प्रेम चाहिँ शोभते शोभित हुन्छ। समाने शोभते प्रीति, समाने शोभते प्रीति, समान अवस्थामा मात्रै के छ, समान लेभलमा, उही लेभलमा, बराबरको लेभलमा मात्रै के छ, प्रीति भनेको प्रेम, शोभते भनेको चाहिँ एकदम चाहिँ के हुन्छ, फिट हुन्छ, शोभित हुन्छ, त्यो दीर्घकालसम्म रहन्छ, अस्ताउँदैन त्यो प्रेम। राज्ञी सेवा त शोभते, अब राज्ञी भनेको चाहिँ जुन राजाको सेवा त शोभते भनेको चाहिँ सेवा जुन नोकरी हो, त्यो सरकारी नोकरी शोभा दिन्छ। अरू भन्दा सरकारी नोकरी के छ, सबल हुन्छ, त्यो चाहिँ सेवा के छ, शोभते भनेको शोभित हुन्छ। प्राइभेट चाहिँ नोकरीहरू नै हुन्छन्, तर आज छ भोलि छैन। तर सरकारी नोकरी के छ, राम्रो हुन्छ भन्ने सन्दर्भमा राज्ञी सेवा च शोभते। सरकारी नोकरीमा बल गर्नुको आशा के हो, त्यो अत्यन्त सबल हुन्छ, दीर्घकाल हुन्छ, पेन्सन प्राप्त हुन्छ र भन्ने सन्दर्भमा राज्ञी सेवा च शोभते। वाणिज्यम व्यवहारेषु, अब व्यवहार गर्नमा चाहिँ एकदम कुशल के हुन्छ नि त, व्यापारीहरू हुन्छ। जस्तो ग्राहक आए पनि उनीहरूसँग कुराकानी गर्न एकदम अत्यन्त सिपालु हुन्छ। र त्यो व्यवहार गर्नलाई सिक्ने व्यावहारिक शिक्षाको लागि चाहिँ ती व्यापारीहरूबाट हामीले व्यावहारिक शिक्षा लिन सक्नुपर्छ। वाणिज्यम व्यवहारेषु स्त्री दिव्या शोभते गृहे, अब घरमा, गृह भनेको घरमा, स्त्री दिव्या स्त्री शोभते भनेको चाहिँ दिव्य स्त्रीहरूले के छ, शोभा दिन्छन्। दिव्य भनेको चाहिँ रूप मात्रै दिव्य होइन, जो चाहिँ शील स्वभाव राम्रो छ, शील स्वभाव सँगसँगै रूप पनि राम्रो भयो भने राम्रो भयो, तर शील स्वभाव बिनाको रूप कुनै पनि अर्थ रहँदैन। दिव्या स्त्री शोभते गृहे, न गृहम गृहमित्याहो गृहिणी गृहमुच्यते, त्यो घर घर होइन जसमा गृहिणी छैनन्, कुशल गृहिणी छैन। स्त्री दिव्या शोभते गृहे। र चाणक्य नीतिको यो दोस्रो अध्यायसँग सम्बद्ध चर्चा यति नै रह्यो। र तपाईहरूले पनि यो चाणक्य नीति पढ्नु भएको छैन भने एकचोटि पढ्नु होला। र यो बजारमा उपलब्ध छ, चाणक्य नीति दर्पणका नामले सानो पुस्तक छ, र नेपाली भाषामा पनि यसको अनुवाद गरिएका किताबहरू उपलब्ध हुन्छन्। र तपाईँले खोज्नुभयो भने गुगलमा गएर पनि यसलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। सुविधा तपाईँको मोबाइलमा चाणक्य नीतिको अध्ययन गर्न सक्नुहुन्छ। र यो आजको चर्चा सुनेर यहाँहरूको मनमा जे जस्ता प्रतिक्रियाहरू व्यक्त भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। र यो हेरिसकेपछि यहाँहरूलाई यदि मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, र सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने अपेक्षा राख्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।